बहुउपयोगी र बहु काठ रक्तचन्दन समुद्री सतहदेखि एक हजार मिटरसम्म पाइन्छ भारतमा बढी पाइने यसको तस्करी हुँदै आएको छ रक्तचन्दन तस्करहरूले नेपाली भूमि प्रयोग गर्दै भारतबाट चिनसम्म लाने गतिविधि एकताका निकै भयो यस क्रममा नियन्त्रणमा लिएको मध्ये दुई लाख सत्ताइस हजार पाँच सय एकचालिस दशमलव दुई नौ किलो रक्तचन्दनको काठ नेपालमा अल्पत्र अवस्थामा छ दुई हजार चौसठी साल यता विभिन्न समयमा तस्करले चिन लैजाँदै गर्दा नियन्त्रणमा लिएका हुन् सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको एन दुई हजार तिहत्तर अनुसार कार्यविधि पुरा नभई पैठारी भएको सङ्कटापन्न वनस्पति जुन मुलुकबाट पैठारी भएको हो सोही मुल्कमा फिर्ता पर्ने व्यवस्था छ सोही व्यवस्थाले गर्दा अहिले नेपालमा नियन्त्रणमा राखिएका रक्तचन्दनका काठहरू भारतलाई फिर्ता पठाउनुपर्छ तर भारतलाई फिर्ता लैजान ढिला गर्दा रक्तचन्दन झन असुरक्षित बनेको छ भारत सरकारको सम्पत्ति हो यो हामीले यहाँ राख्नुलाई एकदम हामीलाई असिलो पनि परेको छ र हामीलाई एउटा थ्रेड पनि छ यसमा सँगसँगै यहाँनिर राखेको छ चोरी हुने बित्तिकै हामीलाई समस्या छ हामीले त्यो फेरि बुझाउनु पऱ्यो कति समातेको छ भने रेकर्डमा छ फेरि त्यही ते, त्यति नै एमाउन्टमा हामीले बुझाउनु पर्ने हुन्छ त्यस कारणले हामीलाई चाहिँ समस्या पनि त्यत्तिकै छ यो समस्या चाहिँ हामीले हाम्रो देशले मात्रै समाधान गर्न सक्दैन यो दुईवटा कन्ट्री नै मिलेर समाधान गर्नुपर्ने भएको हुनाले माथिल्लो स्तरमा नै दुईवटा कन्ट्रीको यो समन्वय गरेर यसलाई सुल्झाउनु पर्ने आवश्यकता छ यसरी विभिन्न समयमा नियन्त्रणमा लिएका काठहरू वन तथा भू संरक्षण विभागसहित चितवन सर्लाही दोलखा झापा नवलपरासी ताप्ले ुङ कपिलवस्तु धादिङ तेह्रथुङ रसुवा रूपन्देही बझाङ काभ्रेपलाञ्चोक भक्तपुर सिन्धुपाल्चोक ललितपुर गोर्खा शङ्खसभा सप्तरी र काठमाडौँ गरेर बिस जिल्लामा राखिएका छन् जसमध्ये दुई लाख एघार हजार चौन्न केजी भारत नै फर्काउने अदालतले फैसला गरेको छ अझै सोह्र हजार चार सय सतासी दशमलव दुई नौ केजी काठको विषयमा फैसला हुन बाँकी छ हालसम्म दुई हजार पैँसठी मार्च दुई गते मन्त्री परिषदको निर्णयअनुसार छत्तिस हजार नौ सय अठाइस किलो रक्तचन्दन भारतले फिर्ता लगिसकेको छ त्यसपछि मन्त्री परिषदबाट दुई हजार एकात्तर फागुन बाह्र गते निर्णय भएको सत्ताइस हजार एक सय छैसठी किलो रक्तचन्दन भारतले फिर्ता लैजाने भने पनि लगेन नेपाल सरकारबाट पहल भए पनि भारतले काठ लैजान विभिन्न वाहना गर्दै आएपछि नेपाललाई भालुको कम्पट साबित भएको छत्तिस हजार केजी चाहिँ क्याबिनेटिसिजन भएर भारत लगिसकेको अवस्था हो यो चाहिँ हाम्रो कानुनी प्रावधान चाहिँ के बाको, बाको छ भने जुन देशबाट आएको हो त्यही देशमा फिर्ता गर्ने हाम्रो कानुनी प्रावधान भएको भएको हुनाले हामीले भारतलाई नै पठाउनु पठाउनुपर्ने हुन्छ हामीले यहाँ केही पनि गर्न सक्दैनौँ कुनै बेला चिनतिर अवैध रूपमा लैजाँदै गरेको अवस्थामा दिनौँ जसो रक्तचन्दन बरामद हुने गर्थ्यो यसमा कडाइ गरिएपछि हाल भने रक्तचन्दनको तस्करी बन्द भएको छ तर बरामद भएको रक्तचन्दन पन्ध्र वर्षसम्म पनि भारत फिर्ता नहुँदा सुरक्षा चुनौतीसँगै उक्त काठ निल्नु न ओकल्नु भएको छ माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका के साथ सन्दीप शर्माको रिपोर्ट